बाँकेमा चैतको अन्तिम सातादेखि फैलिएको कोरोना तीव्र गतिमा बढ्दै गएको छ। समुदाय स्तरमै कोरोना फैलिसकेकाले नेपालगञ्जको भेरी अस्पताल र नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा सयाको समेत अभाव हुँदै गएको छ। फरक लक्षणसहित देखिएको कोरोना सबै उमेर समूहका मानिसमा देखा पर्दै गएको र लक्षण देखिएका कोरोना संक्रमित बिरामीमध्ये 80% अक्सिजनको आवश्यकता पर्ने गरेको स्वास्थ्य कर्मीहरू बताउँछन्। जनशक्ति र आइसोलेसन सेन्टरको अभावमा उपचारमा समस्या देखिन थालेपछि अस्पतालका चिकित्सकहरू सैया र अक्सिजनको आपूर्तिका लागि विभिन्न निकायलाई हार गुहार गरिरहेका छन्। बाँकीमा कोरोना संक्रमणको दर उच्च गतिमा बढ्दै गएकाले भेरी अस्पतालमा सञ्चालन गरिएको आइसोलेसन वार्डमा रहेका 142 बेड सबै भरि भराउ भएको भेरी अस्पतालका निमित्त सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापा बताउँछन्। उनले संक्रमण भएर जटिलता भएका बिरामीहरू आउने क्रम जारी रहेकाले थप बेड उपलब्ध गराउन सकिने अवस्था नभएको बताए। र अस्पतालमा हामीले छुट्याएर जति बेडहरू राखेका छौँ लगभग त्यो सबै भरि भएर आउँछ र नयाँ बिरामीहरू चाहिँ अब संक्रमण भएर जटिलता भएका बिरामीहरू चाहिँ आउने क्रम जारी छ, तर हामीले चाहिँ बेड उपलब्ध चाहिँ गराउन सकिरहेका छैनौँ। नयाँ आउने बिरामीलाई भेरी अस्पतालमा राख्न सक्ने ठाउँ र सैया विस्तार गर्ने क्षमता नभएको र जनशक्तिको समेत अभाव भएकाले स्थिति भयावह बन्दै गएको छ। उनले भेरी अस्पतालले मात्रै सबै कुरा गर्न सक्ने अवस्था नभएकाले सङ्घ प्रदेश स्थानीय सरकारदेखि विभिन्न सङ्घ संस्थालाई कोरोना विरुद्धको लडाइँमा एकबद्ध भएर सहयोग गर्न आग्रह गरे। अब एउटा अस्पतालले मात्र सबै कुरा गर्न सक्ने अवस्था छैन, भनौँ न सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार लगायत विभिन्न सरकारवालाहरू एनजिओ आइएनजिओदेखि लिएर सबै सम्पूर्ण दाताहरूलाई चाहिँ अहिले चाहिँ हातेमालो गरेर एकजुट भएर चाहिँ कोरोनाको लडाइँ विरुद्ध चाहिँ एकबद्ध भएर चाहिँ अगाडि बढ्नु छ। हाम्रो भेरी अस्पतालमा कोभिडका लागि 142 बेड सबै बिरामीले भरि भराउ भएको र जसमध्ये 8 जना भेन्टिलेटरमा र बाँकी 80% अक्सिजनमा रहेका छन्। आजको मितिको कुरा गर्ने हो भने 140 बेड भनेर हामीले भेरी अस्पतालमा कोभिडको लागि भनेर आइसियु सिस्टमका बेडहरू चाहिँ खाली राखेको थियौँ र तयारी रूपमा थियौँ र आजको मितिमा 140 बेड फुल प्याक छ, जसमध्ये चाहिँ 8 जना चाहिँ भेन्टिलेटरमा हुनुहुन्छ र बाँकीका बिरामीहरू लगभग 80% चाहिँ अक्सिजनमा हुनुहुन्छ। पछिल्लो एक हप्तामा गम्भीर प्रकृतिका कोरोना संक्रमितको संख्या बढ्दै गएकाले यसलाई कसरी कम गर्न सकिन्छ भनेर सबै पक्ष लागि परेको भेरी अस्पताल विकास समितिका अध्यक्ष प्रमोद कुमार धिताल बताउँछन्। उनले भेरी अस्पतालमा स्वाब सङ्कलनदेखि स्वाब परीक्षण र बिरामीको उपचार समेत हुने गरेकाले भार बढ्दै गएपछि बाँकेका सबै पालिकाले पनि जिम्मेवारी लिन आग्रह गरे। प्रत्येक पालिकाहरूले भिटिएमलाई धेरै पर्दैन, 250 रुपियाँ पर्छ। स्वाब सङ्कलन स्थानीय पालिकाहरूलाई पालिकाहरूबाट गरिसकेपछि अरू उपचारका कामहरू हामीलाई यहाँ सजिलो हुन्थ्यो कि सबै लोड भेरी अस्पतालमा परेको छ भन्ने कुराहरू म आग्रह गर्न चाहन्छु। र बाँकीमा कोरोना संक्रमण समुदाय स्तरमै फैलिसकेकाले कोरोना संक्रमणका बिरामीहरू दिनदिनै बढ्दै गएपछि अस्पतालमा सैयाको अभाव हुँदै गएको छ। तर अस्पतालले बारम्बार आफ्नो समस्या बताइरहँदा पनि स्थानीय तहहरू मौन बसेका छन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट।